सो गाइस आज यो पेट्रोल पम्पको फर्स्ट मै भयो बनी सो गाइज वेलकम बैक टू द चैनल। आज हाम्रो राइड छ है बाइकोहलिक ग्रुपमा। अनन्त भाइले मलाई दाइ राइड जाने भनेर भनेको थियो। सो अनन्त भाइ त्यहाँ एन्ड अल द राइडर्स हियर। जीवन दाइ होइन, हेलो दाइ। अनन्त भाइले भन्दै थियो हिजो तपाईँले अनन्तको भ्लगर भनेर हालिराख्नु भएको थियो। मैले बुझेँ, बिल्ला हान्नु त। ए आदिश म एन्जेल है। थ्याङ्क यू, नाइस मिटिङ यु टु। नाइस मिटिङ यु है। उहाँ चाहिँ एसएमजेड ब्रो होइन। मैले चाहिँ तपाईँको भ्लग तपाईँ भन्नु कि तिमी आई थिङ्क हाम्रो एज चाहिँ एउटै होला होइन। 2015-16 तिरै स्टार्ट गरेको होला होइन ब्रो, त्यतिखेरदेखि हेरेको। नाइस मिटिङ। आज राइड सँगै जान पाएँ, खुसी लाग्यो है ब्रो। सो आजको हाम्रो राइड चाहिँ धुलीखेलसम्म हुँदैछ। भ्लग गरिरह हो र, भ्लग गरिरह हो र ब्रो। पेसेन्स लेभल चाहिँ खतरा हो क्या। पिजन भ्लग हेरेको थिएँ अति। एसएमजेड ब्रो, मेरो चाहिँ बाइकको क्लच प्लेट गएको छ जस्तो लागिरहेछ मलाई है। बिकज बाइकले कति पिकअपै नदिया जस्तो भइरहेछ क्या मलाई चाहिँ। अब हाम्रो राइड चाहिँ धुलीखेलसम्म हो। सबसे लास्टमा मै छु जस्तो लाग्यो मलाई। यहाँ पुरै बिग्रेर रहेछ यार, यहाँ तर स्पिड कुदाउनु हुँदैन। अब सबजना चाहिँ मैले फर्स्ट टाइम चिनिरहेको छु अनि फर्स्ट टाइम नै हामी राइड जान गइरहेको हो यहाँ एसएमजेड ब्रो। अनि जीवन दाई पनि हुनुहुँदो रहेछ। जीवन दाईले चाहिँ मैले हुन्छ नि पहिल्यैदेखि एसएमजेडको भ्लगमा यताउति बाइकोहलिक भएर चिनिरहेको, तर भेट भएको थिएन। अनि यो ग्रुपमा पनि फर्स्ट टाइम राइड भइरहेछ। आई थिङ्क म चाहिँ लास्ट हुन्छु होला, किनभने मेरो बाइकमा पिकअप छैन गाइज है। अहिले पिकअप छैन, क्लच प्लेट गएको छ। पिकअप नपुगेर राखेको छ मलाई। झन् सबै 390हरू मात्र छ, सबै 390। अब MT-15 होला, योभन्दा अलिकति पावर कम भएको। भ्या गर्छ क्या 7-8 हजारदेखि। अब आई थिङ्क क्लच प्लेट चाहिँ चेन्ज गरिहाल्नु पऱ्यो, नत्र त यार यो लास्टको लास्ट। आज म लास्टको लास्ट जाउँ, तर हामी रेस चाहिँ गरेर गइरह होइन। जाममा मात्र भेटिन्छ अब, यसो जाममा परेको बेला। यसो बटारौँ थोरै। पावरै जाँदैन। यसरी चाहिँ मर्निङ राइड चाहिँ म बाइक किनेको वर्ष जान्थेँ क्या। पहिला बाइक किनेको साल म जान्थेँ यसरी। बाइक किनेको फर्स्ट 2 इयर्स चाहिँ बबाल धुलीखेल आएको आइ गरिदिने होइन। त्यसपछि चाहिँ पछि चाहिँ वाक्का लाग्न थालिरहेको थियो। अब यताबाट जानुहुन्न, मलाई चाहिँ डर लाग्छ क्या यस्तो टर्नहरू। उताबाट कहिले के टिपर आउन सक्छ होइन। सो म चाहिँ जहिले अभोइड गर्छु यस्तो सिचुएसन आउँदा। अहिले पनि म जान सक्थेँ नि त, स्पिडमै थिएँ। तर अझै नि मलाई डर लागिरहेको छ। तर माइक्रो चाहिँ घुसाइदिरहेछ। माइक्रो दाई माइक्रो दाई चाहिँ घुसाइदिरहेछ। माइक्रो दाईले ल माइक्रोलाई चाहिँ ओभरटेक गरौँ अलिकति पाक्कै बेला। यो KTM 390 वाला ग्रुपहरूसँग चाहिँ खासै हिँड्नु हुँदैन राइडमा, एक्लै गएको जस्तो हुने रहेछ। त्यो कहाँ रन्किन्छ यार त्यो बाइक त। ग्याङहरूलाई बल्ल भेटियो। त्यो पनि अब जाम परेर भेटेको होला होइन। मैले जाम परिरहेको थियो होला, बिस्तारै कुदाइरहेको थियो होला, नत्र त कहाँ भेट्नु यिनीहरूलाई। चरा
एसएमजेड म चाहिँ दुइटै भनिदिन्छु ल, किनभने कुनै कुनै ठाउँमा जेड पनि भन्छ प्रोनाउन्सिएसन, कुनै ठाउँमा जी पनि भन्छ, त्यसैले सुरुमै भनिदिरहेको एसएमजेड होइन एसएमजी हो भनेर भन्नेहरू हुन्छ नि त त्यहाँ 2-4 जना, तिनीहरूको लागि। ओइ ल क्लच प्लेट गए पनि जाओस् मासला, आज त कुदाउने हो। अटेम्प्ट हुन थालिहाल्छु होइन म, त्यही हो। त्यसरी आज एक दिन भनेर स्टार्ट हुन्छ बिस्तारै। पछाडिबाट 90हरूले खाइदियो, मेरो पावरै छैन यार यो बाइकमा। R15 ओइ 100 छु त, यसमा क्या खुसी लाग्छ है बाफ्रे। सो कतिजना पछाडि नै छ जस्तो लाग्यो, कतिजना अगाडि नै छ जस्तो लाग्यो। म चाहिँ 10-15 मिनट हुन्छ नि फ्लाइ बाई सर्टहरू लिउँ भनेर यहाँ बाटोको छेउमा पर्खेँ पनि 10-15 मिनट, तर कोइला देखिनँ है मैले चाहिँ, कसैलाई भेटिनँ पनि। सो गाइज हामी चाहिँ धुलीखेलदेखि तल लागिसकेको छौँ दोलाल घाटतिर, तर दोलाल घाट जाने चाहिँ होइन, यहाँनिर गौरी शङ्कर भन्ने छ अरे, त्यहाँनिर ब्रेकफास्ट एरेन्ज गरेको छ अरे। कता हो कता कता, ओइ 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 म त अघिदेखि कुरे भयो नि त त्यहाँनिर। आधी मान्छे उता आधी मान्छे यता छ जस्तो लागेर मैले आधी मान्छे उता पछाडि भएको सँगै आऊँ भनेर कुरेको। ओहो यहाँ त चिसो रहेछ यार, दामी चिसो भयो नि त यहाँ त। त्यो गाइज यो ट्याङ्क ब्याग चाहिँ रेड आएको हो, 2 पाङ्ग्रा भन्नेबाट लिएको हो, हुन्छ नि उहाँहरूले पठाइदिनु भएको एज अ गिफ्ट। तर मलाई यसो युज गर्दा चाहिँ हुन्छ नि, यो चाहिँ रेनकोट सेनकोट यताउति पर्सर्स होइन, बिलबुकहरू लाइसेन्सहरू र मेन भ्लगरहरूको लागि चाहिँ क्यामेरा चाहिँ लास्ट ह्यान्डी भयो क्या, सर्ट निकाल्ने स्टार्ट गरिहाल्ने रेकर्डिङ हुन्छ नि। पहिला चाहिँ ब्याकप्याकमा हुँदा अलिकति हुन्छ नि झ्याउ हुन्थ्यो, तर अहिले चाहिँ यो भएर लास्ट ह्यान्डी भयो। इफ म्याग्नेट बिना पनि तपाईँहरूलाई युज गर्नु मन छ भने यसरी, मेरो त अब ट्याङ्क म्याग्नेटिक होइन नि त। सो गाइज हेर्न सक्नुहुन्छ क्या दामी देखिरहेछ है, ओइ क्या तर्साइदिएर गोबाल देखिरहेछ आज। औ गौरी शङ्कर भन्ने त त्यो भाइले बाटो त यहीँ हो भन्दै थियो है, यहाँदेखि चाहिँ कता हो, बाटोमै छौँ सबैजना भनिरहेको थियो। भर्खरै चाहिँ हामी यहाँ आइसक्यौँ, यहाँ खानपिन कार्यक्रम भइसक्यो र गाइजहरू लाइसेन्स ठाउँ भएको मान्छे नागरिकता बोकेर आएको छ अरे उसले। हेलो ब्रो, तिम्रो नाम त के पो भन्दै थियो? ए डल्ले, ल मैले बुझेँ अब। यहाँ हाम्रो एसएमजेड ब्रो के छ ब्रो? खुसीको दिन त्यो चाहिँ भन्नै पर्छ, म पनि एडिट हाल्छु ल। खुसीको दिन हाम्रो अनन्त भाइ विली पपर दाइले चाहिँ मलाई अफिसियल नाम दिनुभएको छ अनन्तको भ्लगर रे, अनि सबैको दाइ जीवन दाइ रे। अनि हाम्रो तिम्रो नाम प्रसन्न हो? हेलो होइन हिजो प्रसन्न भनेर थियो, अनि केटा हो कि केटी हो भन्ने भइरहेको थियो, कन्फ्युज भइरहेको थियो। प्रसन्न अरू कोही मिस भइरहेछ, कोही मिस भइरहेछ। ए स्पोन्सर। सो आजको भिडियोको स्पोन्सर चाहिँ डिटेलिङ पाण्डाबाट हुनुहुन्छ है। के भन्नु छ डिटेलिङ पाण्डालाई के भन्नु छ भन्दा, ग्रुप राइडमा अब आएको सबैजनाहरू चाहिँ एकचोटि आएर कार वास आइदिनु होला, अनि सेरामिक कोटिङको लागि फेरि सबैजना एकचोटि आउनु होला। यो राइड रमाइलो भयो, फेरि राइड गर्नुपर्छ। 10 रुपियाँको सो दाइ 50 रुपियाँको ओभर एक्टिङ कार्ड भन्नु होइन, यसो कालो आयो त खै के गर्नु पर्छ। ल सो यता हाम्रो डिटेलिङ पाण्डामा कोही आउनुहुन्छ भने चाहिँ लाइक हुन्छ नि, दाइले चाहिँ राइडमा लिएर आउनुहुन्छ, अरू केही गरिदिनुहुन्न। भाइ राइडमा जाउँ भन्नुहुन्छ, अरू केही गर्नुहुन्न।
सो एकचोटि सबैजना आएर एकचोटि हेर्नु ल डिटेलिङ पाण्डा कहाँ छ लोकेसन च्यानल प्लिज सब्स्क्राइब हाम्रो त सब्सक्राइब गर्नै पर्यो नि त्यो त नगरेर हुन्छ ल सो दाइले चाहिँ दाइले चाहिँ केही नभन्ने रे क्यामेरामा सब्सक्राइब मात्र सब्सक्राइब गरिदिनु होला है सब्सक्राइब चाहिँ गर्नै पर्छ सब्सक्राइब गर्नै पर्छ एसएमजीले पनि भनिसक्यो 10,000 सब्सक्राइबर पुग्न आँटेको छ अनि 10,000 स्पोन्सर 10K पार्टी दिन्छ रे त्यो सब्स्क्राइब गर्नै पर्छ 10K पुग्न लाग्छ 10K को क्यामेरा भने चाहिहाल्यो नि अर्को स्पोन्सर भेटिहाल्यो 10K को चाहिहाल्यो नि 10K पुग्न लागेको छ यहाँबाट घर जाँदैछ भने दोलरघाट हो केटाहरू सबजना दोलरघाट जाने ल ठिकै छ दोलरघाट गए पनि हुन्छ तर सबजना चिजमा स्पोन्सर बाइ थट्स अन व्हील म चाहिँ जहिले कम्पनीहरूलाई फोन गरी स्पोन्सर माग्छु क्या आज म स्पोन्सर थट्स अन व्हील कम्पनी भइसक्यो नि त ब्रान्ड भइसक्यो सो गाइज अब चाहिँ हामी लाग्दैछौँ है यहाँनिर गाइजहरू सब गेटिङ रेडी ओहो निन्जा निन्जा गाउँतिर गयो भने त अनि त्यो त के भन्छ खुकुरीले राखेछ भनेर भाग्ला त मलाई अर्को आइडिया कस्तो डल्ले छोरा सो गाइज यो चाहिँ एसएमजीको बाइक यहाँ छ पीडित मान्छे टेरिटरी मार्क गरेर पनि छ तल टेरिटरी मार्क गरिसक्यो उसले त्यो कुकुरहरूले मुत्छ नि कुकुरहरूले मुते जस्तो मोबिल चाहिँ यहाँनिर गइसक्यो हो तर लास्ट पीडित आएर यो बाइक कतिचोटि बनाए भन्दै थियो अब यहाँ अरूको पनि त्यस्तै छ है कन्डिसन लास्ट पीडित कन्डिसनमा रहेछ यार सबै मोबिल यो गाइस है अब यो बाइक बिग्रेकै कति भयो 6 वर्ष जति भइसक्यो सो गाइज मैले चाहिँ ब्याग छोडेको थिएँ मेरो ब्याकप्याक सबै सामान आइसक्यो यसरी राइड जाँदा चाहिँ कन्फ्युज भइरहेको हुन्छु म पनि सो एसएमजेड र जीवन दाइ चाहिँ पर्खिराख्नु भएको छ मलाई फेरि अर्को तनाबुसको बाइक बिग्रिने छ क्या सो अघिदेखि मोबिल पनि छोडै छ है मार्किङ द टेरिटरी रे क्या अझ केराघारी केटाहरू पनि पर्खिरहेको रहेछन् तिमीलाई रेकर्ड गर्न आँटेको के एसएमजी ब्रो अगाडि एसएमजीको हल्का कर्नरिङ हेरिदिउँ न टक्कसँगले होइन ओए मेरो टायर क्या लड बढ्यो कि भर्खर मजा आयो जे होस् मजा नै आयो भिडियो रेकर्ड गर्न सँगै बस्न बोल्न गफ गर्न सबैजनासँग जस रमाइलो ग्रुप रहेछ अनि हुन्छ नि कतिवटा ग्रुप चाहिँ म देख्छु पुरै प्यार पुर पारेर होइन पुरै रकेट कुदाइरहेको हुन्छ के नै पाउला जस्तो तर यहाँनिर सबैको ड्युक 390 छ होइन प्रायः जसोको हुन्छ नि अलिकति पावरफुल बाइकहरू नै छ तर एभ्रिबडी इज राइडिङ इन अ डिसेन्ट वे मलाई त्यो चाहिँ खतरा लाग्यो है अलिकति रेस्पोन्सिबल तरिकाले कुदाउनु पर्छ बाइकहरू So guys, thank you so much for watching. We'll meet each other in the next video. Until then, take care. Bye bye.